अन्तर्देशीय सीमा नदीमा जहिले पनि समस्याहरू देखिएका छन् विश्वभरि नै देखिन्छ किनभने यहाँहरूले उदाहरणको रूपमा हेर्नुहुन्छ भने गाउँमा बस्दै गर्दाखेरि माथि कसैले कुलो लगाउँदै गर्दा अगाडिकोले कुलो भाँच दियो भनेको न्युमा समेत झगडा भएको परिस्थिति यहाँहरू सबैलाई थाहा नै छ त्यो परिस्थिति अन्तर्देशीय सीमा नदी जस्तो नेपालबाट बग्ने जति नदीहरू छन् त्यो नदी भारत जान्छ भारतबाट चाहिँ तपाईँको बङ्गलादेश हुँदै समुद्रसम्म पुग्छ भने त्यो अवस्थामा चाहिँ हामीले कति पानी प्रयोग गरिरहेको छ नेपालले नेपालले कतिवटा ड्याम बनाउँछ कतिवटा हाइड्रो पावर बनाउँछ भन्ने कुरामा चाहिँ भारतको पनि चासो हुन्छ त्यस्तै गरी बङ्गलादेशको पनि चासो रहन्छ हामीले अहिले विगत दस वर्षदेखि अन्तर्देशीय सीमा नदीमा नेपाल र भारत त्यस्तै गरी भारत र बङ्गलादेश भारत र भुटान बिच त्यस्तै गरी बङ्गलादेश र तपाईँको म्यानमार यो सालवेन नदी भन्छ यो भारत र म्यानमार सरी यो बङ्गलादेश र म्यानमार बिचमा त्यसै नेपाल र इन्डियामा ने यो महाकाली गङ्गाको सबै भूभागको पानी चाहिँ यतैबाट बगिरहेको छ भने यो अवस्था चाहिँ हामीले चाहिँ समुदाय लेभलमा ले कुनै बाढी आयो भने त्यहाँ पानी प्रदूषित भयो भने त्यो प्रदूषित भएको अवस्थामा चाहिँ हामीले केही गर्न सक्छौँ समुदाय आफै मिलेर पनि त्यो कुरालाई उठान गर्न सक्छ त्यो कुरालाई अगाडि बढाउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले अभ्यासमा लिएर छौँ यसको उद्देश्य के हो भने महाकाली खोला प्रदूषित भयो भन्ने कुरा आहाले हेर्दा त देखिन्न किनभने त्यो त पानी माथि हिमालबाट बगेर आइरहेको छ सफा नै देखिन्छ अब समुदायले चाहिँ त्यो पानी खाएर डाइरिया भइरहेको छ अब केन्द्र सरकारलाई भन्यो भने केन्द्र सरकार एजेन्डामा पर्दैन किनभने केन्द्र सरकारको एजेन्डामा त ठुल्ठुला कुरा गर्छन् त्यो त सबै कुरा गर्न सकिँदैन स्थानीय सरकारले त्यो कुरै गर्न सक्दैन किनभने उहाँ अधिकार दिएको छैन अब सिभिल सोसाइटी अर्गनाइजेसन गैर सरकारी संस्थाहरूको भूमिका के हुनसक्छ भने उताको समुदाय र एका यताको समुदाय सांस्कृतिक एउटा चाहिँ उहाँहरूको मेलमिलाप भने पहिलेदेखि चाहिँ हामी मन्दिर इन्डियाको मन्दिरको मान्छे पूजा गर्न नेपालको मन्दिरमा आउनुहुन्छ नेपालको इन्डियामा जान्छौँ अब नेपाल इन्डियाको चाहिँ एउटा सर्किटै छ हामी चाहिँ चा त्यो एकदम कनेक्सन भएको हुनाले त्यो कुरालाई चाहिँ नहेरिकन खालि नेपाल इन्डियाको बिचमा यस्तो भयो भन्ने लेभलमा चाहिँ गर्नु हुँदैन सिभिल सोसाइटी कम्युनिटीले पनि काम गर्न सक्छन् भन्ने विषयवस्तु चाहिँ सबैले बुझ्न जरुरी छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई उठान गरेका